हेलो एभ्रीवान, वेलकम टु ज्याज कुक्स किचन। आज मैले बनाउन लागेको डिस चाहिँ यो रातो दाल होइन। सबभन्दा सिम्पल रेसिपी होला सायद यो रातो दालको, त्यही भएर मैले चाहिँ यसो खासै इन्ट्रोडक्सन नगरेको हो। अब लेट्स गो स्ट्रेट टु कुकिङ द डिस। पहिला मैले यो बिहानदेखि भिजाएर राखेको थिएँ होइन, त्यही भएर यो चाहिँ फुल्ने जति फुलिसकेको छ यसलाई चाहिँ स्ट्रेन गरेर साइडमा राख्ने है। त पहिला अब मैले यो स्ट्रेन गरेर राख्दै छु यहाँ कुनामा। यो चाहिँ सबभन्दा छिटो पाक्ने दाल होला सायद, र यसले ठुलो आगो सानो आगो जस्तो आगो पकाउँदा पनि हुन्छ होइन। 2 टेबल स्पुन घिउ, जिरा, स्प्रिङ अनियन छ नि, हाम्रो हरियो प्याज, त्यसको चाहिँ जरा र लसुन, हाम्रो जिम्बु हालिमा हालेर पहिला यसलाई पकाइदिनु। अब कतिजनाले झान्नु पनि झान्छन् होइन, तर झान्नुभन्दा मेरो विचारमा दाल भिजाएको छ भने चाहिँ यसलाई एकछिन यसो गरेर मजाले पकाइदियो भने यसको फ्लेभर अझ सँगै उम्लेपछि होइन अझ इन्टेन्स हुन्छ कि, त्यही कारणले गर्दाखेरि यस्तो गरेको राम्रो। अब यो सबै लसुनहरू यिनीहरू डढ्यो नि, त्यो भएपछि चाहिँ अब हामीले अहिलेको दाल खनाइदियो है। त पकायो होइन मजाले, अब यो पानी सुक्छ नि, पानी सुकेपछि दालको फ्लेभर आउनु छोडेर घिउको फ्लेभर आउँछ कि, त्यतिखेर चाहिँ हामीले यसमा पानी हाल्ने। पानी चाहिँ दालको 1:2 हाल्नुपर्छ होइन, यदि बाक्लो खाने हो भने 1:2 भन्नाले 1 भाग दाल 2 भाग पानी। अब यो बेसार अहिले हालिदिनु होइन, अर्कै मसला पनि चाहिँ होइन, अनि प्याज र यो गरबेडा सबै अहिले हाल्ने। अब यसलाई सानो आगोमा छोपेर पाक्न दिने, र पानी सधैँ चिसो हाल्नु जरुरी छ। तातो तातो पानी हाल्यो भने चाहिँ यो सिधै उम्लिन थाल्छ र मजाले पाक्दैन कि, भित्रसम्म फ्लेभर गरेर पाक्नु जरुरी छ। र एन्डमा चाहिँ हाम्रो नुन, नुन चाहिँ स्वाद हुन्छ अरे। त अब चेक गरौँ दाल होइन, चेक गर्दाखेरि यो चाहिँ नि मैले लगभग 5-7 मिनट पकाएको थिएँ ठुलो आगोमा, यो चाहिँ लगभग पाकेछ होइन। अब यसलाई के गर्ने भने सानो आगोमा चाहिँ यो छ नि छोकडा र झोल छुट्याएको छ नि, यसलाई चाहिँ मिक्स हुनलाई छोडिदिनु सानो आगोमा 5 मिनट जति, र त्यसपछि यो डिस चाहिँ रेडी हुन्छ है। त अब चाहिँ यो दाल पनि पाक्यो होइन, यो गोलमेडा पनि फतक्क गरिसक्यो होइन सबै चिज, र यो दाल र पानी पनि मजाले मिक्स भयो। अब चाहिँ हियर वी आर, यो डिस हाम्रो रेडी भयो। हियर वी आर, हाम्रो दाल पनि रेडी भयो, रातो दाल।